जस मैले अहिलेसम्म हजुरहरूलाई देखाइरहेको प्रोडक्ट चाहिँ कस्तो भन्दाखेरि कम रेन्जमा चाहिँ बेस्ट क्वालिटी भएको प्रोडक्टहरू हो क्या, जुन चाहिँ त्यो कपीवाला होइन हुन्छ नि। अब प्राइस कम भयो भन्दैमा के अरे प्राइस बढी भयो भन्दैमा राम्रो हुने, प्राइस कम भयो भन्दैमा नराम्रो हुने हुँदैन कि प्रोडक्ट। त्यही भएर चाहिँ मैले अहिलेसम्म तपाईँहरूलाई जति पनि प्रोडक्ट देखाएँ त्यो सबै चाहिँ राम्रो राम्रो छ होइन। जस अब आफ्नो स्किन टाइप अनुसार चाहिँ चुज गर्न सक्नु पर्यो, ओइली स्किन, ड्राई स्किन अनि कम्बिनेसन स्किन कस्तो छ त्यो अनुसारले चाहिँ हामीले चाहिँ त्यो चुज गर्नुपर्छ। सिम्पल मेकअप गर्नलाई चाहिने प्रोडक्टहरू हो नि त। सो मैले चाहिँ यतिको मात्र तपाईँहरूलाई चाहिँ प्राइस रेन्ज र कहाँ पाउँछ भन्ने चाहिँ भनिदिएँ होइन। सो अब अरू प्रोडक्टहरूको चाहिँ अरू भिडियोहरू पनि म बनाउँदै जानेछु। अब एकै दिन बनायो भने लामो पनि हुन्छ, सुन्नलाई पनि झ्याउ लाग्छ नि त। हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल, इट्स मी निशा। आज चाहिँ मैले युज गर्ने मेरो मेकअप प्रोडक्टहरू देखाउन गइरहेको छु र त्यसको प्राइस रेन्जहरू पनि म हजुरलाई भन्नेछु र त्यसको लिङ्क होइन कहाँ पाउन सक्नुहुन्छ त्यो पनि डिटेल्स म तपाईँहरूलाई चाहिँ दिनेछु र हामीले कुन प्रोडक्ट कसरी युज गर्ने त्यो पनि म हजुरहरूलाई चाहिँ भन्दै जानेछु होइन। मैले चाहिँ मेकअप प्रोडक्ट मात्र नभइकन आज स्किन केयर पनि इन्क्लुड गरेको छु है, सरी भन्न बिर्सेछु। मेकअप विथ स्किन केयर प्रोडक्टको चाहिँ विथ प्राइस म हजुरहरूलाई चाहिँ आज देखाउन गइरहेको छु र मैले मसँग भएको धेरै मेकअप प्रोडक्टहरू मध्ये चाहिँ होइन एकदम चुज गरेर मलाई बेस्ट लागेको मेरो मेकअप प्रोडक्ट चाहिँ मैले हजुरहरूसँग सेयर गर्न जाँदैछु होइन। अब देखाउन थाल्यो भन्दा कति छ कति होइन, त्यो सबै देखाएर अब प्राइस भनेर त्यो टाइम पनि हुँदैन र त्यो छाउ पनि लाग्छ नि त। सो एकदमै बेस्ट मैले युज गरेको मध्येमा होइन मलाई बेस्ट लागेको मेकअप प्रोडक्टहरू चाहिँ म तपाईँहरूसँग सेयर गर्न जाँदैछु। अनि मेन भनेको अर्को कुरा, मलाई आज यो मेरो लिपस्टिकको कलर होइन एकदमै क्युट लागेको छ क्या। मैले रेड र पिच कलर दुईटा मिक्स गरेर लगाएको, यस्तो वाउ कलर आयो है। सबैभन्दा फर्स्टमा चाहिँ म सिरम चाहिँ देखाउँछु होइन। सिरम चाहिँ वाइसीको भिटामिन सी वाला हो होइन, वाइटिङ फेयरनेस सिरम छ यो चाहिँ। यसले चाहिँ स्किनलाई स्मुथ पनि गराउँछ र वाइटनिङ पनि गराउनलाई चाहिँ हेल्प गर्छ। अनि मैले चाहिँ यो युज गरेको 2 विक्स मात्र भयो होइन। मैले योभन्दा पहिला चाहिँ आयुर्वेदमको युज गर्थेँ अनि त्यसपछि मलाई एकदम फार डिफ्रेन्ट क्या त्यसमा एकदमै राम्रो रिजल्ट पाएँ कि मैले योबाट चाहिँ। सायद यो चाहिँ मेरो लङ लास्टिङ नै जान्छ होला यो प्रोडक्ट होइन। मैले मेबी म चेन्ज पनि गर्दिनँ होला, यो चाहिँ मलाई त्यति राम्रो लाग्यो। अनि यसको प्राइस भनेको चाहिँ ओन्ली त्यही हो, अब मार्केट कहाँ छ त्यही अनुसारले तपाईँहरूले पाउन सक्नुहुनेछ होइन। मैले चाहिँ 500 को रेन्जमा चाहिँ मैले यो पाएको हो र मैले यसको रिजल्ट पनि एकदमै राम्रो लाग्यो मलाई। अनि यसमा चाहिँ कति एमएल छ, कति एमएल एमएल खोइ अनि यसमा चाहिँ 30 ml हुन्छ कि। यो भनेको चाहिँ हामीलाई एउटा विन्टर मजाले जान्छ होइन। अनि यसको प्राइस भनेको ओन्ली 500। अनि मलाई यो चाहिँ राम्रो पनि एकदमै लाग्यो है, भिटामिन सी वाला छ। अनि यसले चाहिँ मेरो चाहिँ हल्का यहाँतिर के विन्टर भएर होला हल्का रिङ्कल जस्तो पर्या थियो, एकदम स्किन ड्राई भएर होइन। मैले 1 विक जति युज गर्दाखेरि पनि मेरो यहाँको यो रिङ्कलहरू रिमुभ भयो अनि फेसमा चाहिँ एकदम ग्लो आयो क्या, साइन दियो। सो मलाई चाहिँ एकदमै मन पर्यो यो। त्यसपछि मेरो अर्को नेक्स्ट प्रोडक्ट भनेको चाहिँ हिमालयको यो बेबी क्रिम हो होइन, मोइस्चराइजरवाला। मैले योभन्दा मेरो अघिल्लो स्किन केयरको भिडियोमा पनि तपाईँहरूलाई सेयर गरिसकेको थिएँ, हेर्नु भएको छैन भने हेर्न सक्नुहुनेछ। म चाहिँ लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु होइन। अनि यो चाहिँ मोइस्चराइजरको लागि चाहिँ होइन हामीले कति महँगो खर्च गरेर आउँछौँ नि त, त्यो चाहिँ गर्नै पर्दैन क्या। यो नै एकदम बेस्ट छ। अनि प्लस यसमा चाहिँ 200 ml छ कि। अब हामीले 600 800 अनि 300 200 खर्च गरेर 100 ml 50 ml यति मात्र पाउँछौँ नि त। यसमा चाहिँ 200 ml छ। यो चाहिँ एकदम इनफ हुन्छ हामीलाई, लगभग 1 year पनि पुग्न सक्छ होइन, अल्छी गरेर नलाउनेको चाहिँ। तर हामीले दिनमा 2 चोटि चाहिँ यो लगाउनु पर्ने हुन्छ। सिरम पनि है, सिरम चाहिँ हामीले दिनमा 2 चोटि बिहान र बेलुका आफ्नो स्किनलाई सफा गरेर लगाउनु पर्ने हुन्छ। र यसको प्राइस भनेको नेपाली प्राइस भनेको यो चाहिँ 400 पर्छ कि मार्केटमा, ओन्ली 400। सो यो पनि मेरो एकदमै बेस्ट रहेको छ अहिलेसम्ममा। सो यो त भयो दुईटा स्किन केयर। अनि अर्को भनेको चाहिँ मेरो यो फिक्स डर्माको अन्डर आई क्रिम होइन। यो चाहिँ डार्क सर्कल हुनेकोलाई अनि आई ब्याग्सहरू आउनेलाई होइन
अनि त्यसपछि यहाँ हल्का रिङ्कल पर्नेलाई चाहिँ जुनको भर्खर स्टार्ट भएको हुन्छ यो विन्टरले गरेर त्यो टाइमको लागि चाहिँ अनि आई मिन त्यो कन्डिसनमा चाहिँ हामीले यो चाहिँ अप्लाई गर्न सक्छौँ क्या यो क्रिम फिक्स डर्माको एकदमै राम्रो रिजल्ट दिन्छ एकछिन लगाएर हल्का मसाज गर्ने र यसरी मासतिर तान्ने यसलाई त्यति गरेर बिहान बेलुका युज गर्ने अनि जस्ट 1 विक जतिमा चाहिँ राम्रो रिजल्ट पाउँछ अनि यसको प्राइस भनेको 400 छ क्या ओन्ली 400 रि ब्रान्डेड पनि हो हैन राम्रो छ सो यो पनि मेरो बेस्ट प्रोडक्ट रहेको छ अहिलेसम्ममा अनि त्यसपछि अर्को नेक्स्ट प्रोडक्ट भनेको सनप्लेको व्हाइटनिङ सनस्क्रिन म एक दिन चाहिँ यसको रिभ्यूको पनि भिडियो बनाउने चाहिँ विचारमै छु हैन सोच गरि नै रहेको छु तर कुन दिन टाइम हुन्छ त्यो थाहा छैन हैन यो पनि मलाई एकदम बेस्ट लागेको प्रोडक्ट हो के म चाहिँ यो भन्दा ठुलो कति 30 60 कि कति वेट कति थियो हैन कति ग्रामको थियो त्यो चाहिँ मैले सकाएर चाहिँ यो सेकेन्ड वाला हो के नेक्स्ट वाला चाहिँ एकदम राम्रो रिजल्ट लाग्यो अनि यसले चाहिँ हल्का व्हाइटनिङ पनि गराउँछ के फेसलाई सो अनि त्यो हामीले क्रिम अप्लाई गर्ने बित्तिकै स्किनले चाहिँ एब्जर्ब गर्छ अनि त्यसपछि एउटा ग्लो दिन्छ भनौँ न यो लगाएपछि मलाई भन्न आएन सो यो पनि मेरो चाहिँ बेस्ट रहेको छ यसको प्राइस भनेको चाहिँ 400 को केमा छ आसपासमा छ 400 वरिपरिमा चाहिँ तपाईहरुले चाहिँ यो प्रोडक्ट पाउन सक्नुहुनेछ अनि यो प्रोडक्ट चाहिँ हजुरहरुले मैले अहिले जति पनि भने नि त्यो सबै चाहिँ अब लिंक चाहिँ छैन हैन तपाईहरुले दराजमा गएर पनि लिन चाहिँ किन्न चाहिँ सक्नुहुन्छ तर दराजमा चाहिँ नर्मल मार्केटमा पाउने प्राइस भन्दा पनि अलिकति एक्सपेन्सिभ पाए सो हैन हजुरहरु चाहिँ अब टाढा हुनुहुन्छ अब सब जान मन लागेको छैन भन्दै चाहिँ दराजबाट पनि हजुरहरुले चाहिँ अर्डर गर्न सक्नुहुनेछ तर नर्मल मार्केटहरुमा यसको प्राइस चाहिँ कम छ सो यो पनि अर्को प्रोडक्ट भयो यो अहिलेसम्म मैले तपाईलाई जति पनि प्रोडक्ट देखाए यो सबैको लिंक चाहिँ दराजमा छ है हजुरहरुले दराजबाट नै किन्न सक्नुहुनेछ तर नर्मल मार्केटमा पाउने प्राइस भन्दा चाहिँ दराजमा चाहिँ हल्का एक्सपेन्सिभ भएको भएर चाहिँ मैले चाहिँ दराजबाट अर्डर नगरेर नर्मल शपरबाटै किनेको हो मेरो अर्को एकदम बेस्ट प्रोडक्ट भनेको चाहिँ इसेन्सको स्टे अल डे 16 आवर वाला चाहिँ फाउन्डेसन हो हैन यो पनि मलाई एकदमै बेस्ट लाग्यो राम्रो पनि लाग्यो हैन अनि यो चाहिँ एकदम छ नि ड्राई गराउँदैन कि फेसलाई यसले मलाई चाहिँ मन पर्यो अनि तर यो चाहिँ हल्का कस्टली छ यसको प्राइस भनेको चाहिँ दराजमा नै 650 रहेछ हैन मैले किन्दा चाहिँ कतिमा किनेको थिएँ त्यही 600 के अराउन्डमा किनेको थिएँ मैले चाहिँ बिर्से एक्ज्याक्ट प्राइस हैन त्यही 600 के अराउन्डमा थियो तपाईहरुले पनि मार्केटमा गएर चाहिँ किन्न सक्नुहुनेछ आई थिंक 600 के अराउन्डमा चाहिँ पाउँछ होला यो पनि मलाई एकदमै मन परेको प्रोडक्ट हो जस मैले अहिलेसम्म हजुरहरुलाई देखाइरहेको प्रोडक्ट चाहिँ कस्तो भन्दाखेरि कम रेन्जमा चाहिँ बेस्ट क्वालिटी भएको प्रोडक्टहरु हो के जुन चाहिँ त्यो कपीवाला हैन हुन्छ नि अब प्राइस कम भयो भन्दैमा के रे प्राइस बढी भयो भन्दैमा राम्रो हुने प्राइस कम भयो भन्दैमा नराम्रो हुने हुँदैन कि प्रोडक्ट त्यही भएर चाहिँ मैले अहिलेसम्म तपाईहरुलाई जति पनि प्रोडक्ट देखाए त्यो सबै चाहिँ राम्रो छ हैन जस अब आफ्नो स्किन टाइप अनुसार चाहिँ चुज गर्न सक्नु पर्यो ओइली स्किन ड्राई स्किन अनि कम्बिनेसन स्किन कस्तो छ त्यो अनुसारले चाहिँ हामीले चाहिँ त्यो चुज गर्नुपर्छ त्यसपछि यो एउटा फाउन्डेसन भयो सबैको लिंक चाहिँ दराजमै छ है सबै प्रोडक्टको लिंक दराजमा छ तपाईहरुले दराजबाट नै अर्डर गर्न सक्नुहुनेछ तर भनिहाले नि हल्का एक्सपेन्सिभ चाहिँ लाग्यो मलाई किनभने सर्भिस पनि दिन्छ नि त अब डेलिभरी हुन्छ सो को भनेको चाहिँ एलेगलको कन्सिलर प्रो कन्सिलर र फाउन्डेसन चाहिँ 500 भन्दा हल्का एक्सपेन्सिभ नै छ है सरी खस्यो किन भन्दाखेरि चाहिँ अब यिनीहरु भनेको त फेसमा फुल फेसमा लाइन्छ अनि अन्डर आईतिर लगाइन्छ यो भनेको चाहिँ अब लो क्वालिटी वाला काम छैन के अनि सो यो कुराहरुमा चाहिँ कम्प्रोमाइज गर्न सकिदैन नि त अरु कुरामा सकिए पनि यो पनि त्यही 650 to 700 अराउन्डमा चाहिँ तपाईहरुले मार्केटमा पाउन सक्नुहुनेछ त्यही हो अब एकदम राम्रो छ मैले त्यो युज गरिरहेको अहिलेसम्म मैले कन्सिलरमा चाहिँ एलेगलको प्रो बाइक चाहिँ मैले अरु युज गरेको पनि छैन हैन मलाई चाहिँ राम्रो पनि लाग्छ तर यो चाहिँ लाउने बित्तिकै ब्लेन्ड एकदम छिटो गर्नुपर्छ क्या नभए चाहिँ यो चाहिँ एकदम ड्राई भइ नै हाल्छ अनि एकदमै छिटो ब्लेन्ड गर्न भने चाहिँ यहाँ लाइनिङ बस्छ सो हामीहरुले चाहिँ यो कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ नभए चाहिँ एकदमै बेस्ट छ यो चाहिँ अनि यसको पनि लिंक तपाईहरुले दराजमा पाउन सक्नुहुनेछ
अनि अर्को प्रोडक्ट भनेको चाहिँ चारकोल पिल अफ मास्क छ हैन। यो चाहिँ हामीहरूले हुन्छ नि के भनेर चिन्छ, त्यो कालो मास्क भन्छ नि, त्यो तान्दाखेरि एकदम दुख्ने त्यो मास्क भनेर चाहिँ चिन्न सकिन्छ यसलाई। अनि यो पनि मैले पनि युज चाहिँ अहिलेसम्म गरेको छैन हैन, फर्स्ट टाइम युज गर्न चाहिँ लिइरहेको छु। यसले चाहिँ हाम्रो एजिङको लागि पनि काम गर्छ, हाम्रो पोर्सहरूमा जुन त्यो व्हाइट हेड्स अनि त्यसपछि ब्ल्याक हेड्सहरू हुन्छ त्यो पनि रिमुभ गर्नलाई काम गर्छ, अनि डिस्कलरेसनको लागि पनि यसले काम गर्छ हैन। अनि त्यसपछि त्यो ओइलहरूलाई रिमुभ गर्छ, डेड सेलहरूलाई रिमुभ गर्छ, अनि हाम्रो फेसमा भएको हल्का हेयरहरूलाई पनि यसले रिमुभ गर्न चाहिँ एकदमै हेल्प गर्छ हैन। हामीले चाहिँ 1 विकमा एकचोटि चाहिँ यो युज गर्यो भने चाहिँ राम्रो रिजल्ट पाउन सकिन्छ। एकचोटि युज गरेर चाहिँ जस्ट रिजल्ट त पाउँछ तर बेस्ट रिजल्ट पाउँदैन। सो यो पनि चाहिँ राम्रो हुन्छ होला है। मैले युज चाहिँ गरेको छैन, म अब नेक्स्ट टाइम चाहिँ म स्योर युज गरेर तपाईहरुसँग शेयर गर्छु है। यो पनि अर्को मैले चाहिँ आजसम्म यस्तो प्रोडक्टहरु चाहिँ युज गरेको छैन के। सो अनि अर्को भनेको चाहिँ एनिमल टाइगर रिङ्कल मास्क। यो चाहिँ कोरियन फेस सिड मास्क हो हैन। मैले चाहिँ यस्तो मास्कहरु पनि अहिले नि युज गरेकै छैन अहिलेसम्म, फर्स्ट टाइम युज गर्न लागिरहेको छु। त्यही पनि तपाईहरुसँग एकचोटि शेयर गरौँ र पछि अप्लाई गर्दा रिजल्ट कस्तो आउँछ त्यो पनि मलाई देखाउन सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ मैले तपाईहरुलाई आज देखाएको हो। अनि यसको प्राइस भनेको चाहिँ 350 को रेन्जमा छ मार्केटमा। यसको प्राइस चाहिँ त्यो, यो पनि तपाईहरुले दराजमा पाउन सक्नुहुनेछ लिंक। अनि त्यसपछि अनि यसले चाहिँ एन्टी रिङ्कलको काम गर्छ हैन। जुन स्किनमा डलनेस छ अनि रिङ्कलहरु छ त्यसको लागि चाहिँ यसले राम्रो काम गर्छ। लगभग मैले चाहिँ त्यहाँ सबको दाइसँग चाहिँ कुरा गरेर किनिरहेको थिएँ, एकछिन कुरा गरिरहेको थिएँ हैन, के वर्क गर्छ कसरी वर्क गर्छ भनेर। यो मास्कले चाहिँ हामीलाई हुन्छ नि लगभग फेसियल नै गर्न नपर्ने टाइपको गरी चाहिँ काम गर्छ कि हाम्रो फेसमा। लेट्स चेक के हुन्छ हैन, अब त्यो त मैले पनि युज गरेको छैन हेरौँ। सो यो पनि राम्रो लाग्यो। यसको रेन्ज चाहिँ 250 कि कतिको रेन्जमा छ है यो। सो आज मैले तपाईहरुलाई जति पनि प्रोडक्ट देखाएँ त्यो सबैको लिंक चाहिँ तपाईहरुले दराजमा पाउन सक्नुहुनेछ हैन। म देखाउँछु है त। अनि यो चाहिँ हाम्रो विन्टर स्किन केयर प्रोडक्ट पनि भन्न मिल्छ, किनभनेदेखि अब विन्टरमा स्किन ड्राई हुन्छ, रिङ्कल पर्छ, डलनेसहरु आउँछ, त्यो हुनाले चाहिँ हामीले यो प्रोडक्टहरु युज गर्यौं भनेदेखि चाहिँ केही हदसम्म चाहिँ राहत मिल्छ हाम्रो स्किनलाई। सो हैन, यो चाहिँ विन्टर स्किन केयर भयो र यसको प्राइस पनि धेरै छैन, हजुरहरुले अफोर्ड गर्न सक्नुहुनेछ। यदि हजुरहरु चाहिँ फर्स्ट टाइम मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक्स फर वाचिङ।